नमस्ते अनि स्वागत गर्न चाहन्छु नेपाली स्टक मार्केट तथा आईपीओ र नेप्से एनालाइसिस सम्बन्धी जानकारी र तपाईहरुलाई फन्डामेन्टल र तपाईहरुलाई विभिन्न किसिमका कम्पनीहरु जुन स्टक मार्केटमा आउने कम्पनीहरु छन् त्यसको बारेमा फन्डामेन्टल हामीहरुले रिपोर्ट पनि दिने गर्छौं। त्यसको आज तपाईहरुलाई मैले दुईटा विकास बैंक रहेका छन् जसमा गरिमा र साइन रेसिङलाई 12 सूचकमा ताजेर हेर्दाखेरि कस्ता रहेका छन् त्यसको बारेमा यो भिडियोमा चर्चा हुनेछ। तपाईहरुले मेरो यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला ताकि नयाँ नयाँ अपडेट तपाईले पहिले नै हेर्न सुन्न सक्नुहुनेछ। चालू आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिक को वित्तीय विवरण सार्वजनिक भएको छ। यी दुई कम्पनीहरुको बीचको खबर अब तपाईहरुलाई जुन यसको सार्वजनिक गरिएको छ सार्वजनिक गरिएको त्रैमासिक वित्तीय त्रैमासिकको बारेमा तपाईहरुलाई 12 सूचकमा म तपाईहरुलाई यसमा एक एक गरी बताउनेछु। जसमा अब पहिलो नम्बरमा रहेको छ गरिमा बैंकको चुक्ता पुँजी अहिले हेर्ने हो भने 5,68 करोड रुपियाँ रहेको छ भने त्यस्तै साइन रेसुङ्गाको चुक्ता पुँजी अहिलेको अवस्थामा 4,73 करोड अहिले रहेको देखिन्छ। चुक्त पुँजीको आधारमा हेर्ने हो भने गरिमा बैंक अहिले 5,68 करोड रहेको छ भने रेसुङ्गा जुन साइन रेसुङ्गा रहेको छ त्यो 4,73 करोड अहिले चुक्त पुँजीको आधारमा देख्न सकिन्छ। अब त्यस्तै दुई नम्बरमा हेर्ने हो भने झगडा कोषको आधारमा अहिले हेर्ने हो भने गरिमाको झगडा कोषमा 2,65 करोड रुपियाँ रहेको छ भने त्यस्तै साइन रेसुङ्गाको 1,81 करोड रुपियाँ रहेको छ भनेपछि गरिमा झगडा कोषमा 2,65 करोड रुपियाँ अहिले रहेको बढिरहेको देख्न सकिन्छ होइन। त्यस्तै अब तीन नम्बरमा हेर्ने हो भने रिटर्न अर्निङको आधारमा हेर्ने हो भने गरिमाको रिटर्न अर्निङमा अहिले 10 करोड रुपियाँ रहेको छ। त्यस्तै साइन रेसुङ्गाको रिटर्न अर्निङमा हेर्ने हो भने 14 करोड रुपियाँ रहेको देख्न सकिन्छ। अब रिटर्न अर्निङमा तपाईँले हेर्नुहुन्छ भने साइन रेसुङ्गा अहिले अगाडि रहेको देख्न सकिन्छ। ध्यानले सुन्नु होला एक एक गरेर तपाईँलाई बताइरहेको छु। अब चौथो नम्बरमा हेर्ने हो भने निक्षेप र कर्जाको आधारमा हेर्ने हो भने बैङ्कहरूले जुन प्रकाशन गरेको अहिले आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिकको वित्तीय विवरणको आधारमा गरिमा बैङ्कले 82,82 करोड रुपियाँ निक्षेप सङ्कलन गरेको छ भने सङ्कलन गरी 64,88 करोड रुपियाँ कर्जा प्रभाव गरेको छ भने अब साइन रेसुङ्गाले 62,77 करोड रुपियाँ निक्षेपमा सङ्कलन गरी 51,67 करोड रुपियाँ कर्जा प्रवाह गरेको देखिन्छ भनेपछि अब हेर्ने हो भने साइन रेसुङ्गा गरिमा बैङ्कले अहिले यसमा अलि बढी नै सङ्कलन गरेको छ। र त्यस्तै अब तपाईँले छैठो नम्बरमा हेर्नुहुन्छ नि खुदको ब्याज आमदानीको आधारमा हेर्ने हो भने चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म गरिमाले 2,51 करोड रुपियाँ खुदको ब्याज आमदानी गरेको देखिएको छ भने त्यो साइन रेसुङ्गाले 1,63 करोड रुपियाँ खुदको आमदानी गरेको देखिएको छ भनेपछि 2,00,000 गरिमाले गरेको छ भने 1,63 करोड साइन रेसुङ्गाले गरेको देखिन्छ भनेपछि गरिमा यसमा अगाडि रहेको देख्न सकिन्छ। अब सञ्चालन नाफाको आधारमा होइन सातौँ नम्बरमा हेर्ने भने सञ्चालन नाफाको आधारमा चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा गरिमाले 57 करोड रुपियाँ सञ्चालन गरेको नाफा गरेको छ र त्यस्तै अब साइन रेसुङ्गाले 81 करोडको सञ्चालन नाफा गरेको छ भनेपछि साइन रेसुङ्गा भन्दा गरिमा अलि बढी नै सञ्चालन नाफाको नाफा गर्न रहेको छ। अब आठौँ नम्बरमा हेर्ने हो भने खुदको मुनाफाको आधारमा आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिकसम्म आउँदाखेरि अहिले यसमा हेर्ने हो भने गरिमाले 68 करोडको खुदको नाफा गरेको छ र साइन रेसुङ्गाले 51 करोड रुपियाँको खुदको नाफा गरेको देख्न सकिन्छ। अब यसमा पनि हेर्ने हो भने अब गरिमाले 68 करोड यसले पनि बढी 68 करोड छ भने 51 करोड भने अब साइन रेसुङ्गाको रहेको देख्न सकिन्छ। नौ नम्बरमा हेर्ने हो भने वितरण योग्य नाफाको आधारमा अहिले 2080-81 को तेस्रो त्रैमासिकको वित्तीय विवरणको आधारमा गरिमाको 10 करोड रुपियाँ वितरण योग्य नाफा रहेको देखिन्छ भने साइन रेसुङ्गाले 14 करोड रुपियाँ वितरण योग्य नाफा गरेको देख्न सकिन्छ भने चाहिँ यता हेर्ने हो भने तपाईँले साइन रेसुङ्गा नाफा वितरण गर्नेमा बढी देखिएको छ। अब त्यस्तो किताबी मूल्यको आधारमा हेर्ने हो भने अहिले यो दसौँ नम्बरमा हेर्ने हो भने किताबी मूल्यको आधारमा अहिलेको प्राइज हेर्ने भने 148.55 रुपियाँ रहेको छ गरिमाको र त्यस्तै साइन रेसुङ्गाको हेर्ने भने अहिले 141.40 रुपियाँ अहिले रहेको छ होइन। अब गरिमाको अलिक थोरै बढी रहेको देख्न सकिन्छ अहिले यसको जुन किताबी मूल्य रहेको छ थोरै बढी छ यसको राम्रो किताबी मूल्यको आधारमा हेर्ने हो भने गरिमा बैङ्क अहिले राम्रो देखिन्छ। वार्षिक प्रतिशेर आमदानीको आधारमा यो 11 नम्बरमा तपाईँलाई बताउँदैछु जुन आधारमा यो वित्तीय विवरणको आधारमा गरिमा बैङ्कको वार्षिक प्रतिशेर आमदानी 16.04 रुपियाँ रहेको छ भने साइन रेसुङ्गाको प्रतिशेर आमदानी 14.50 रुपियाँ यसको रहेको देख्न सकिन्छ। त्यस्तै अब खराब
खराब कर्जाको आधारमा यो तपाईको लास्ट 12 नम्बरमा रहेको छ खराब कर्जाको आधारमा पनि हेर्ने हो भने गरिमाको खराब कर्जा 2.97% अहिले देखिएको छ तर साइन रेसुगाको खराब कर्जा भने 3.41% रहेको छ भनेसी तपाईको यो खराब कर्जा भनेको बढी भनेको अहिले सुंगाको साइन रेसुगाको देखिएको छ अब 3.41% छ जसले यसले लोन दिए उठाउन सकेर रहेको छैन के त्यो खराब कर्जा भनेको यसको बढी छ तर गरिमाको थोरै कम छ लगानी गर्नको लागि अब यी दुई कम्पनीहरु हेर्दाखै त अब दुबै बराबरै जस्तो देख्न सकिन्छ हैन अब तपाईहरुले लगानी गर्दै हुनुहुन्छ भने यो मैले भिडियोको आधारमा मैले बनाएको आधारमा तपाईले भिडियोको आधारमा लगानी गर्नु होला आफूले पनि तपाईहरुले आफ्नो तथ्याङ्क आधारमा विश्लेषण गर्नु पर्ने हुन्छ यो अनुसन्धान तपाईहरुलाई निर्णय लिनको लागि हैन तपाईहरुले यसको एजुकेशनको लागि मात्र बनाएको हुनाले तपाईले यो जानकारी पाउनु हुन्छ भनेर बनाएको छ यसको आधारमा शेयर कारोबार नगर्दिनु होला हस त तपाईहरुको दिन शुभ रहोस् धन्यवाद